प्रकृति उपचार पद्धतितिर हामीहरू लाग्यो। जब WLS मा जोडिएपछि त्यसपछि यो प्रकृतिको धेरै फाइदाहरू छ त। प्रकृतिलाई हामीलाई धेरै थोकहरू दिएको हुन्छन् र ती कुराहरू हामीले उपयोग गरेको हुँदैनौँ। अनि बल्ल मात्रै थाहा भयो कि हामी जुन शरीरको बनावट छन्, जुन कि हामी प्राकृतिकबाट स्वस्थ हुन सक्छौँ, त्यो कुरा सम्भव छ भनेर हामी सिकेपछि हाम्रो एउटा गाउँकै उसले जहिले पनि ब्लड प्रेसरको समस्या थियो, उसले मेसिन पनि किनेको थियो र जहिले पनि उसले चेक गरेर खाइराखेको थियो। जब मलाई थाहा भयो, एक दिन मैले उहाँलाई फोन गरिए, त्यसपछि उसले भन्छ, दाइ मलाई त सुगर र प्रेसर छ, म त पहिला कति मासुहरू खान्थ्यो, अहिले त म खानै छोडिदिएछु, के भयो, यस्तो यस्तो छन्, मलाई त एकदमै प्रेसर हाई भइरहेछ भनेर ल मसँग एउटा आँप र मोरिङ्गा लिएर जानु। अनि 1 महिनासम्म उसले कन्टिन्यू खायो। त्यसपछि उहाँ अहिलेसम्म खाइराख्नु भएको छ र अहिले ऊ के भनिरहेछ भने म सधैँ खायो भने मेरो ब्लड प्रेसरै हुन्छ। अब उसको ब्लड प्रेसर यति हाई थियो, अब डेली खाँदा लो हुन्छ भने उहाँले अस्ति मलाई भनिराख्नु भएको थियो। उहाँको फेस हेर्दाखेरि म भन्दा कान्छो थिए, तर म भन्दा बुढो देख। अनि उहाँ अहिले राम्रो, उसको फेस पनि चेन्ज भएको छ र ब्लड प्रेसर अहिले उसको धेरै नर्मल कन्डिसनमा छ। अनि मलाई मेरो धेरै पुरानो एउटा यहाँ काँधमा जहिले पनि दुखिराख्ने। उसको गाउँमा पहिला हामी गाउँघरमा के गर्छौँ भने एक अर्कालाई हामी सहयोग गर्ने भावनाले एउटा छिमेकीको एकदम ठुलो मोटो दौरा ल्याइदिनको लागि उसले जङ्गलतिर जानुभएछ र त्यहाँबाट ल्याउँदाखेरि एकदमै गह्रुङ्गो थियो। उसको अर्को साथीले आफ्नो कान्हाबाट तल फालिदियो र उसलाई यहाँ एकदमै चोट लाग्नु भएको थियो। अनि उसको नर्सले धेरै औषधि पनि खानु भएको थियो, तर उसले कहिले काहीँ यहाँ समस्या भइराखेको थियो। अनि 1 महिनाको त्यो आँप मात्रै खाएर उसले भनिरहेको थियो, मलाई अब यो सबै यो समस्याहरू जुन पुरानो भन्दा पुरानो थियो, उसले सबै म निको भइसकेको छु। एउटा मोरङको साथी थियो, उसले पनि जहिले पनि उसको ग्यासको समस्या हुन्थ्यो। किन यहाँ हामीहरू जति खाने कुरा हुन्छ खास गरेर हामी फ्रिजमा राखेको हुन्छ र फ्रिजको हामी मार्केटबाट किनेर ल्याउँदाखेरि त्यो फ्रिजमै हुन्छन्, घरमा फेरि पकाएर फ्रिजमै राख्छौँ। उसको औषधि खाँदा खाँदै ऊ पनि हैरान भइसकेको थियो र 1 महिनासम्म आँप र मोरिङ्गाको चिया खाँदाखेरि उसले पनि मेरो पेट त अहिले सर एकदमै ठिक छ, ल एक दिन आउनु भनेर ल हुन्छ म टाइम मिलाएर आउँछु भनेर अस्ति मैले फोन गर्दाखेरि उसले भनिरहेको थियो आँप र मोरिङ्गा, उसको डायबिटिज थियो, उसले 10-15 दिन भर्खरै सुरु गरेको थियो। अस्ति फोन गर्दाखेरि मलाई त अब औषधिहरू खान मन लाग्दैन, बरु म बिस्तारै बिस्तारै छोडिरहेको छु। अब म ब्लड पहिला भन्दा मलाई विकनेस फिल हुन्थ्यो पहिला, अहिले मलाई अहिले राम्रो फिल भइरहेछ। मलाई लाग्छ सायद कि यो मलाई काम गरिरहेछ भनेर उहाँले भनिराख्नु भएको थियो। धेरै साथीहरूले पनि सबै कुराहरू भन्छ। एउटा सिस्टोलिया जुन भएको साथीले अस्ति पनि मैले दियो, डाक्टर साहबसित पनि उहाँलाई कुरा पनि गराइदिनु भयो। उसले के भनिरहेको थियो, मैले अपरेसन पनि गरेको छु र अपरेसन गरेर 2 वर्षपछि फेरि त्यही फिस्टोला उसको फेरि आउन थाल्यो। अनि हाम्रो डाक्टर साहबले वेलनेस क्लिनिकमा आएर कुरा गरेर उसले फेरि खाइराख्नु भएको छ, अहिले ठिकै छ भनेर अस्ति फोन गर्दाखेरि उसले मलाई पनि ग्यासको प्रब्लम जहिले पनि हुन्थ्यो। अनि त्यो प्रब्लम यो समस्यालाई समाधान गर्नको लागि आँप र मोरिङ्गाको चिया जब मैले सुरु गर्यो, त्यो दिनदेखि म ग्यासको समस्याबाट म स्वयं राम्रो भएको छु। त्यही